सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालमा पटक पटक राजनीतिक व्यवस्थाहरू परिवर्तन भए तर जनताको अवस्था भने परिवर्तन हुन सकेनन्। पटक पटक राज्य सञ्चालकका पात्रहरू परिवर्तन भए तर प्रवृत्ति परिवर्तन हुन सकेनन्। राज्य सत्ताका चालकहरू परिवर्तन भए र ती चालकहरूको चरित्र भने परिवर्तन हुन सकेन। त्यसकारण राज्य सत्ताको आधारभूत चरित्र उस्तै छ, अहिले पनि फेरिएन, अहिले पनि जनता र देशको लागि हुन सकेन। अहिलेको राज्य सत्तालाई हामी हिजोको पञ्चायतसँग तुलना गर्नुभन्दा राणा शासनसँग तुलना गर्दा अझै सहज हुन्छ, किनकि हिजोको पञ्चायतले कुनै पनि काम गर्दा कम्तीमा एउटा तर्क त दिने गर्थ्यो, एउटा ठुलो भाष्यको निर्माण गरेर त्यो तर्कको आधारमा राष्ट्र र जनताको लागि, विकासको लागि, पञ्चायती व्यवस्थाको लागि हामीले यो काम गरेको हौँ भन्ने त गर्थ्यो। तर यतिखेर जे भइरहेको छ, न कुनै तर्क छ, न कुनै भाष्य छ। र यसलाई हामीले राणा शासनसँग किन तुलना गर्दैछौँ भने हिजो राणा शासनमा जनताले लेखपढ गर्न पाउँदैन थिए, तर यतिखेर लेखपढ चाहिँ गर्न पाउँछन्। तर के पढ्ने के लेख्ने भन्ने कुराको नियन्त्रण अथवा विशेष गरी जनताको करबाट उठेको राजस्वबाट तयार गरिएका कतिपय अनुसन्धानहरू, कतिपय प्रतिवेदनहरू, कतिपय अध्ययनहरूलाई लुकाउने काम राज्य सत्ताले, सरकारले नै गरिरहेको छ। स्वास्थ्य सम्बन्धी 3वटा प्रतिवेदनहरू लुकाइएका छन्। शिक्षा सम्बन्धी प्रतिवेदन लुकाइएको थियो, सम्बन्धित व्यक्तिहरूले सार्वजनिक गर्दा जसले छापेको हो छापेलाई कारबाही गर्छौँ भनेर धम्की दिइरहेको छ सरकार। त्यसकारण हामी हिजोको पञ्चायतसँग होइन, अस्तिको राणासँग तुलना गर्दा यो सरकारले गरेको कामहरूसँग अलिकता सामञ्जस्यता देखिन्छ। किनभने जनतालाई पढ्न नदिने त्यतिखेरको राणा शासन र पढ्न जानेका जनतालाई आफ्ना सूचनाहरू लुकाउने र जनतालाई गुमराहमा राख्ने अहिलेको लोकतान्त्रिक भनिएको शासनको आधारभूत चरित्रको तात्विक भिन्नता हामी पाइरहेका छैनौँ। त्यसकारण हामी भनिरहेका छौँ, अहिले उखु किसानहरू सडकमा भोकै आन्दोलन गरिरहेका छन् र साँझ भोकै सुतिरहेका छन्। र चिनी उद्योगीहरूलाई पक्राउ गर्छु भनेर अगाडि सरेको मन्त्रालय र विभागीय मन्त्री भन्नुहुन्छ, उद्योग मन्त्रीजी भन्नुहुन्छ, चिनी उद्योगीहरूलाई पक्राउ गर्न निर्देशन त दियो, तर नेताहरूको आदेश आउँछ, नेताहरूको फोन आइरहेको छ चिनी उद्योगीहरूलाई पक्राउ नगर्नको लागि। नेताहरू नै अगाडि सरिरहेका छन्। आखिर ती कुन नेता हुन्? आखिर के भइरहेको छ यो मुलुकमा? चिनी उद्योगीहरू भोकै दिनभरि सडकमा आन्दोलन गर्नु परिरहेको छ। त्यसको कारण भने उहाँहरू कुनै व्यवस्था परिवर्तनको लागि आउनुभएको होइन। आफ्नो रगत पसिनाले सिञ्चित गरेर उत्पादन गरेको उखु र बेचिएको त्यो उखु वर्षौँसम्म त्यसको भुक्तानी नहुनु, योभन्दा दुखान्त स्थिति के हुनसक्छ? योभन्दा दर्दनाक स्थिति के हुनसक्छ? र चिनी उद्योगीहरू जो अहिले केही ठाउँमा पक्राउ पूर्जी त जारी गरिरहेको छ, फरार भएका छन् चिनी उद्योगीहरू, तर काठमाडौँमा नेताहरूलाई भेटिरहेका छन् र पक्राउ नगरिदिनको लागि आग्रह गरिरहेका छन्। हो, यो व्यवस्थालाई के भन्ने? यो व्यवस्थालाई लोकतान्त्रिक भन्ने हो भने यसको मूल मर्म, यसको मर्म र यसको चरित्र किन लोकतान्त्रिक हुन सकेन? यसको चरित्र किन जनपक्षीय हुन सकेन? यसको चरित्र किन राष्ट्रपक्षीय हुन सकेन? हामी त्यो प्रश्न उठाइरहेका छौँ। यसको शाब्दिक जवाफ हामीलाई चाहिएको छैन। यसको व्यवहारिक जवाफ हामीले पाए निकै कृतज्ञ हुने थियौँ, निकै कृतज्ञ हुने थियौँ, र त्यो खालको अवस्था अहिले पनि व्यवहारिक रूपमा देखिरहेको छैन। र दर्शकबिन, केही दिनदेखि सर्लाहीका उखु किसानहरू भोकै अहिले सडकमा आन्दोलन गर्न बाध्य बनाइरहेको छ यो व्यवस्थाले। लोकतन्त्रमा कुनै पनि जायज काम गर्नको निमित्त आन्दोलन गर्नुपर्ने परिस्थितिको सिर्जना हुनु आफैमा दुखान्त घटना हो, र यही दुखान्त घटनाको पुनरावृत्ति भइरहेको छ। दिनभर आन्दोलनमा, यी सङ्घर्षमा करिब 36% का दरले ऋण लिएर काठमाडौँ आएका किसानहरू आफ्नै खर्च गएर बेलुकी एक छाक खाना खान नसक्ने परिस्थितिमा अहिले पुगेका छन्। र यस्तो खालको परिस्थिति सिर्जना भइरहेको छ। उखु किसानहरूको यो अवस्था र चिनी उद्योगीहरूलाई अहिलेसम्म पक्राउ गर्न नसक्ने सरकारको दोहोरो चरित्र, एकातिर पक्राउ पूर्जी पनि जारी भएको छ, अर्कोतिर पक्राउ नगर्ने खालको वातावरण र जनतालाई आँखामा छारो हाल्ने र उखु किसानहरूलाई दिउँसै
दिउँसै आँखामा छारो हाल्ने खालको प्रवृत्तिलाई के भन्ने। हामी यतिखेर भने उखु किसानहरूको अहिलेको अवस्था के छ त हामी त्यतातर्फ जाँदैछौँ। पशुपतिको नजिकै धर्मशालामा रहनुभएका उखु किसानहरूको अहिलेको अवस्था, भोकै सुत्न बाध्य भएको खबर हामीले प्राप्त गरिसकेपछि हामी यो समस्या समाधान गर्नेछौँ। उखु किसानहरूलाई भोकै हामी राख्ने छैनौँ र यसका निमित्त अहिलेको अवस्था के छ हामी उखु किसान सङ्घर्ष समिति सर्लाहीका अध्यक्ष रामस्वार्थ रायसँग जोडिएर कुराकानी गर्छौँ। केही उखु किसानसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर रामस्वार्थजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुरहरूलाई नै नमस्कार। के छ यहाँहरूको अहिलेको अवस्था के छ, कसरी बसिरहनु भएको छ, दिनभरि सङ्घर्ष गरिरहनु भएको छ, माइतीघर मण्डलामा सडकमा यहाँहरूको आन्दोलन जारी छ आज 4-5 दिनदेखि, र अहिलेको अवस्था के छ, कसरी बसिरहनु भएको छ, यहाँहरूका समस्या केही छन्? जस्तो यहाँहरूलाई त समस्या नै छ हजुर, किनभने खाना बस्न सबै यस्तै छ, दुःखै नै छ। अब हामी धेरै दिनदेखि नै आफ्नो पैसाको लागि नै आन्दोलन गर्नु परेको छ, छोरी छोडेर नि आउनु परेको छ। त्यस कारणले हामीलाई दुःख नै छ। यो सरकार पनि केही पनि गरिदिएन र उद्योगपति पनि केही पनि गरिदिनु भएन र उहाँलाई निर्दय नै हुनुहुन्छ जस्तो लाग्यो। अब अहिले तपाईँहरू त्यहाँ जसरी बसिराख्नु भएको छ धर्मशालामा के छ, बस्ने अहिले कसरी बसिरहनु भएको छ, कति किसानहरू त्यहाँ हुनुहुन्छ, अनि बिहान बेलुकाको खाना कसरी खाइरहनु भएको छ, सबै भनिदिनुहोस् त। हजुर हामी चाहिँ नि यहाँ धर्मशालामा आफ्नो पैसा तिरेर नै बसिरहेको छु, दुखम सुखम गरेर खाना पनि आफ्नो पैसाले नै खाइरहेको छु र बिहान बेलुका आफै खाएर नि हिँडेर नै जान्छु त्यहाँ र हिँडेर नि यहीँ आउँछु, यहीँ चाहिँ नि आफ्नो दुखम सुखम गरेर नि बसिरहेको छु, त्यही हो। अब हाम्रो जानकारीमा आएको छ केही किसानहरूले करिब 36% ब्याजमा ऋण लिएर आएका छन् र त्यो ऋणको पैसा सकिँदैछ। उहाँहरू साँझ पैसा नभएका कारणले, आर्थिक अभावका कारणले भोकै सुत्ने गरेका खबरहरू पनि हामीलाई आएका छन्। के छ त्यहाँको अवस्था? हजुर त्यो त छँदैछ। हाम्रो 36% होइन, कति घरबारी गइसकेको छ। अहिले पनि एकजना हाम्रो 72 वर्षीय बुढो पनि यही हुनुहुन्छ, उहाँको चाहिँ नि घरबाट नि फोन आएछ अरे कृषि ब्याङ्कबाट चाहिँ नि गाडी लिएर नि आएको थियो समात्नलाई रे। अब गाउँघरमा त त्यही हो नि हजुर, पैसा पनि दिएको छैन। अब त्यो आफू पनि यहीँ बसिरहेछ, हामीहरू पनि यहीँ बसिरहेको छु। म जस्तो हामीहरू जस्तो समस्या त धेरै नै छ हजुर। अब भनेर पनि साध्य हुनेवाला जस्तो लागेन, तर यो निर्दयी सरकार हो। यो हामीहरूलाई नै भन्छ कि यो किसानहरू नि बिचौलिया हो भनेर चाहिँ भन्नुहुन्छ, तर हामी बिचौलिया त होइन। हामी चाहिँ एउटा सानो किसान नै हो, हामी जति आएको सानो किसान नै हो, गरिब किसान हो। ठुलाबडाको पैसा चाहिने घरमै पुग्छ र हाम्रो किसान सानो किसानलाई मात्र मर्ने हो र उहाँहरू साँठगाँठ गरेर उद्योगपतिसँग र यो सरकार आफू त्यहाँ बसेर हामीहरूलाई मार्नै खोजेको हो। किनभने त्यहाँबाट नै एउटा हामीले के भन्थ्यो भने 36 रुपियाँ हाम्रो कटाव पनि गरिदियो, 20% पनि कटाव गरिदियो। त्यस्ता चाहिने कारबाही लिँदाखेरि हामी पुरै प्रमाण दिँदाखेरि नि अब उहाँहरूलाई कारबाही भएन। किन भएन भने हामीलाई के लागिरहेछ भने यो वीरेन्द्र कनुडिया भनेको एउटा चाहिने काङ्ग्रेसको सभासद पनि हो र उहाँको केही पनि प्रक्रिया पनि त्यस्तो ठोस पनि देखिन र सबैभन्दा अहिले सरकारले चिनी उद्योगीहरूलाई पक्राउ गर्न निर्देशन दिइरहेको र कतिपय अवस्थामा त स्थानीय प्रशासन मार्फत पक्राउ पूर्जी जारी भएका कुराहरू आइरहेका छन्। यसले तपाईँहरूलाई अलिकति आशा जगाएको छ कि छैन? होइन, यो चाहिँ सरकारको नाटक हो, यो बहानाबाजी हो, यो झुठा प्रचार हो। किनभने पहिला पनि यस्तै गर्नु भएको थियो, अहिले पनि यस्तो गर्नु भएको छ भने हामीलाई चाहिँ पतियार चाहिँ छैन र यो पतियार हुने कुरो पनि छैन। किनभने यो बहानाबाजी हो, यो झुठोको चाहिँ त्यो नाटक हो, नाटक। तर खास गरी हो भने उहाँ मिलोमतीमा चाहिँ यो काम गरेको हो। यो यहाँदेखि जिल्लासम्म नै नेता हामीलाई लाग्छ कि यो चाहिँ मिलोमतीमा काम गरेको नाटक चाहिँ एउटा आँखामा छाएर झोक्ने काम मात्र गरिरहेछ। तपाईँले अघि भन्नुभयो अहिलेको स्थिति सुन्नुभन्दा अलि अगाडि 72 वर्षीय एकजना वृद्ध जसको चाहिँ अहिले बैंकले घर लिलाम गर्ने स्थितिमा छ,
आफूले बिक्री गरेको उखुको मूल्य पाइरहनु भएको छैन, रकम भुक्तानी पाइरहनु भएको छैन, उहाँ को हुनुहुन्छ? उहाँ त्यही हुनुहुन्छ? हजुर त्यही हुनुहुन्छ यही छ। त्यो चाहिँ अघि पल्लो रुममा होइन यही रुममा हुनुहुन्छ। ए हजुर, उहाँसँग केही कुराकानी गर्न सक्छु? हजुर हजुर नमस्कार। बोल्नु न। हजुर नमस्कार। यहाँको शुभ नाम? नाम गगन देवराय। के छ यहाँको घर चाहिँ अहिले घर खेत लिलामी हुने स्थितिमा बेचेको उखुको मूल्य नआएको भन्ने कुरो छ, भनिदिनुहोस् त के भएको यहाँलाई? हजुर हमारा त ऊख के खेती कैली, ढुआ आज तक मैंने मिल मालिक से न मिलल। ढुआ के आशा से लोन बैंक से लेके कर्जा घर के काम कैली, बाल बच्चा के खान पान पढ़ाई लिखाई कैली। एक नतीजा है जाई वही बैंक के रुपया के लेल मिल से पूर्जी आके बैंक से पूर्जी दूरा पर आके बाल बच्चा नुकायल है डर से। हम यहाँ छी ढुआ के फिराक में, यहाँ दे पर न वस्त्र न खाए के कोई व्यवस्था। हम सब कर्जो काट के ली, वो महाजन। अब बैंकों से सरकार के आज बाले बच्चे नुकायल है, हम सब की करूँ, कहाँ जाऊ? भनेपछि बैंकको ऋण लिएर अहिले आउनुभएको छ र घर खेत पनि जान लाग्यो, यो अवस्थामा खानाको पनि अहिले समस्या छ भन्नुभएको छ। राम स्वार्थजी, यतिखेर अब हाम्रा सहयोगी हातहरू मातृका प्याकुरेल र रूपक बानिया त्यहाँ पुगिसक्नु भएको छ। हामी आज त यहाँहरूले खाना खाइसक्नु भएको छ होला, भोलि कम्तीमा खानाको लागि चिन्ता नगर्नु होला। तपाईँहरूले 36% ब्याजमा लिएर आएको रकम सकिसकेको छ र खानाको पनि अभाव भएको भन्ने खबर हामीले प्राप्त गरिसकेपछि यो व्यवस्था हामीले गरेका छौँ। हामी मातृकाजीसँग केही कुराकानी गर्न चाहन्छौँ, रूपक बानियाजीसँग पनि कुराकानी गर्न चाहन्छौँ र भोलिबाटै हामी त्यहाँ उहाँहरूका यो उखु किसानहरू जो अहिले आन्दोलन गरिरहनु भएको छ आफ्नो बिक्री गरेको उखुको भुक्तानी लिनका निमित्त, उहाँहरूलाई अहिले खानाको अभाव भएको छ र रकम सकिसकेको अवस्थामा राति भोकभोकै सुतेको खबर हामीले प्राप्त गरिसकेपछि हाम्रा सहयोगी हात मातृका प्याकुरेल रूपक बानियाजीहरू पुगिसक्नु भएको छ। मातृकाजीसँग म छोटो कुराकानी गर्छु। हजुर दर्शकमित, अहिलेको अवस्था यो हो। अघि हामीले कार्यक्रमको सुरुवातमा भनेका थियौँ अहिलेको राज्य व्यवस्थालाई राणा शासनसँग तुलना गर्दा तपाईँहरूलाई अनौठो लाग्ला। हिजो राणाकालमा भाइ भारदार बीच झिनाझम्टी हुन्थ्यो शक्तिका निमित्त। आज जे दृश्यमा देखिरहेका छौँ, आज अध्यादेशको गाई जात्रा र पत्र युद्धको प्रहसनलाई के भन्ने, के का निमित्त भइरहेको छ यो पत्र युद्ध? के राष्ट्रलाई समृद्ध बनाउनका निमित्त हो के यो अध्यादेशको गाई जात्रा नेपाली जनतालाई उन्नतिको शिखरमा पुर्याउनका निमित्त हो? होइन, पटक्कै होइन। आफ्नो गुटको राजनीतिका निमित्त हो, व्यक्तित्वको टकरावका कारणले हो र उहाँहरू बीच सहमति भइहाले पनि हिजो सहमति हुँदा के राज्य विकासको शिखरमा उक्लिँदै थियो? आज उहाँहरू बीच विमति हुँदा के अब राज्य चाहिँ खत्तम हुनेवाला छ र उहाँहरू बीच सहमति हुने बित्तिकै सबैतिर सबै सामान्य अवस्थामा आइहाल्छ, देश उन्नति प्रगतितिर गइहाल्छ? हुनेवाला केही पनि छैन। उहाँहरूको सहमति र विमति केवल उहाँहरूका व्यक्तिगत गुटगत स्वार्थको उहाँहरूले फाइदा लिने र बेफाइदा लिने मात्रै हो। यसबाट राज्य, राष्ट्र, जनतालाई केही पनि हुनेवाला छैन। हिजो जसरी राज्यको केन्द्रमा भएका राजनीतिक व्यक्तित्वहरू लड्थे व्यक्तिगत स्वार्थका लागि, आज व्यक्तिगत पारिवारिक गुटका स्वार्थका लागि लडिरहेका छन्। त्यसकारण हामी भनिरहेका छौँ राज्यको आधारभूत चरित्र फेरिएन, प्रवृत्ति फेरिएन, पात्र फेरिए पनि चालक त फेरिए राज्य सत्ताको, तर फेरिएन चरित्र। यो उसै भनेको होइन, तथ्यले देखाएको यही हो। यतिखेर भोकै रहेका उखु किसानका बारेमा कुराकानी गर्न हाम्रा सहयोगी हात मातृका प्याकुरेल हुनुहुन्छ। हजुर मातृकाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सुजित सर। ल अघि हामीले कुराकानी सुन्यौँ, मैले रूपक बानियाजीलाई पनि त्यहाँ देखिरहेको छु, स्वागत छ। र अघि हामीले किसानहरूको कुराकानी सुन्यौँ, हामीले दिउँसो पनि अनौपचारिक रूपमा यसमा बुझ्ने प्रयास गरेका थियौँ। अब किसानहरू भोकभोकै पर्ने स्थितिमा हामी त्यसै हेरेर मात्रै बस्दैनौँ, उहाँहरूको खबरलाई बेचेर मात्रै बस्दैनौँ, हामी यो समस्या समाधान गरेर पनि छाड्छौँ। मातृकाजी तपाईँले के पाउनुभयो र हामी भोलिदेखि अब उहाँहरूलाई खानाको व्यवस्था, न्यूनतम रूपमा खानाको बिहान र बेलुकाको खानाको व्यवस्था हामी गर्नेछौँ है त? सुजित सर, अब 1 घण्टा अगाडि हामीले यहाँ आएर उहाँको वस्तुस्थिति बुझ्ने प्रयास गऱ्यौँ, किनभने अब एउटा यो देशको परिसर एउटा चाहिँ परिवेश, हामी पनि एउटा किसान परिवेशबाटै आएको किसान परिवारकै सदस्य भएकोले गर्दाखेरि वर्षभरि एउटा कमाइ गरेको मेहनतको फल नपाउँदाखेरि कति पीडा हुन्छ भन्ने कुरा हामीले पनि महसुस गरेका छौँ। त्यसले गर्दाखेरि त जस्तो अहिले यहाँ हामीले कुरा गर्दाखेरि उनीहरूलाई खानाको पनि अब नियमित खानाको पनि एउटा समस्या देखिएको, आवासको पनि नियमित अब लामो समयसम्म बस्नुपर्ने हुँदाखेरि अब आवासको खर्च पनि जुटाउनु नपर्ने कन्डिसन नहुँदाखेरि हामीले त्यो समस्याबारे पनि उहाँसँग छलफल गरेका छौँ।
तर खाना चाहिँ भोलिदेखि नै हामी उहाँहरूलाई चाहिँ नवदुर्गा पार्टी प्यालेस जो हाम्रो धेरै लामो समयदेखि हामी कृष्ण प्रणामी समाजसँग सहकार्य गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ यो सेवाको क्षेत्रमा। आदरणीय रूपक सर, लक्ष्मी मेम, उहाँहरूले चाहिँ एउटा सदास्यता देखाउनु भएको छ र भोलिदेखि हामी नवदुर्गा पार्टी प्यालेसमै उहाँहरूलाई चाहिँ खानाको व्यवस्था गर्छौँ बिहान बेलुकाको। र उहाँहरूको चाहिँ जुन एउटा आन्दोलनको एउटा दौरानमा उहाँहरू हिँडिरहन्छ त्यसमा चाहिँ हामीले कसरी सहयोगी बन्न सक्छौँ भन्ने कुरामा हामी केन्द्रित रहन्छौँ सर। हुन्छ ल, अरू अन्य समस्या के तपाईँले त्यो आवासको समस्याको कुरामा त्यहाँ धर्मशालामा बस्दा अब त्यहाँ रकम पनि तिर्नुपर्ने भन्ने कुरो छ, शुल्क पनि तिर्नुपर्ने भन्ने कुरा, त्यसको लागि चाहिँ के गर्न सक्छौँ र अन्य उहाँहरूका समस्या के रहेछन् त्यो पनि केही बुझ्नुभयो यहाँले? सर यस्तो छ, जस्तो अब लामो समय बस्दाखेरि कतिपय मान्छेको कन्डिसनमा चाहिँ अब त्यो भाडा तिर्न सक्ने अवस्था पनि यहाँको जुन दस्तुर छ यो गौशालाको त्यो तिर्न सक्ने अवस्थाको पनि नभएको देखिएको हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि उहाँले एकअर्काको समस्याले कसरी गर्ने समाधान गर्ने भन्ने विषयमा सामूहिक रूपमै उहाँहरू अहिले चाहिँ यो व्यवस्था गरिनु भएको छ। तर हामीले उहाँहरूलाई भनेका छौँ, अहिले अझै पनि हामी यहाँ अनौपचारिक कुरा गर्छौँ र उहाँहरूलाई त्यस्तो कन्डिसनमा भोलि हामीले आवासको पनि व्यवस्था गर्नुपर्ने कन्डिसनमा हामीले त्यो पनि व्यवस्था गर्नेतर्फ सोच बनाइरहेछौँ सर। त्यसले गर्दा खानाको समस्या चाहिँ भोजनको व्यवस्था चाहिँ भोलिदेखि नै हामी बिहान बेलुका नै उहाँहरूलाई हामी व्यवस्था गर्छौँ नवदुर्गा पार्टी प्यालेसमा सर। हुन्छ, म छोटो रामस्वार्थ रायसँग कुराकानी गर्छु। मातृकाजी यहाँलाई धेरै धन्यवाद, त्यसै रूपक बानियाजी, लक्ष्मीजी यहाँलाई धेरै धन्यवाद, आभार व्यक्त गर्छौँ। रामस्वार्थ रायसँग छोटो कुराकानी गरौँ। हजुर हजुर रामस्वार्थजी, किसानहरू भोकै परेको खबर प्राप्त गरिसकेपछि हामीले उहाँहरूको थप यथार्थ बुझ्ने प्रयास गऱ्यौँ र उहाँहरूको अवस्थाको बारेमा जानकारी लिइसकेपछि हामी रामस्वार्थ रायसँग थप केही कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उखु किसान सङ्घर्ष समिति सर्लाहीका अध्यक्ष हुनुहुन्छ। हजुर रामस्वार्थजी। हजुर हजुर ल, अब भोलिदेखि नै थुप्रै किसानहरूको कुरा हामीले त्यहाँ सुनेका थियौँ, अनौपचारिक रूपमा पनि धेरै बुझ्ने प्रयास गऱ्यौँ। तपाईँहरूको जुन समस्या छ खानाको समस्यामा अब निःशुल्क रूपमा हामी हाम्रो अभियान एभिन्युज पहल मार्फत हाम्रा सहयोगी हातहरूले त्यो व्यवस्था गर्नुहुनेछ र तपाईँहरू चिन्ता नगर्नुहोला। र तपाईँहरूका जायज मागहरूप्रति हाम्रो ऐक्यबद्धता छ, मात्र तपाईँहरूको मात्रै होइन, नेपाली सम्पूर्ण किसानहरूका निमित्त, मजदुरहरूका निमित्त, श्रमजीवी जनताहरूका निमित्त र जनताका पक्षमा हामी बोलिरहेका छौँ र निरन्तर बोल्नेछौँ। र भोलिदेखि नै तपाईँहरूलाई खानाको व्यवस्था हुनेछ, स्वच्छ खानाको व्यवस्था हुनेछ। धन्यवाद हजुर, धन्यवाद। र अन्य केही समस्या भयो भने कृपया हामीसँग राख्नुहोला, हामी एभिन्युज पहल मार्फत ती समस्यालाई समाधान गर्ने प्रयास गर्छौँ है त। हस्, धेरै धन्यवाद छ। उखु किसान सङ्घर्ष समिति सर्लाहीका अध्यक्ष रामस्वार्थ राय, त्यसै गरी कृष्ण प्रणामी समाजका मातृका प्याकुरेल, त्यसै गरी हाम्रा सहयोगी हातहरू रूपक बानिया, लक्ष्मी बानिया त्यहाँ पुग्नु भएको छ। र हामी केवल समस्यालाई मात्रै उठान गरेर छाड्ने छैनौँ, समस्याको समाधान पनि गर्नेछौँ, खोज्नेछौँ। र उखु किसानहरू जो भोकै अहिले माइतीघर मण्डलामा दिनभरि आन्दोलन गरिरहेका छन् र साँझ भोकै सुत्नुपर्ने बाध्यता, 36% ब्याजमा ऋण ल्याएको कुरा गरिरहनु भएको छ। कहाँ के हेरिरहेको छ सरकार? के मुलुकमा 36% ब्याज पनि लिन पाइन्छ? हामी भनिरहेका छौँ यसको खोजबिन गरिनुपर्छ। किसानहरूलाई दोहोरो तेह्रो मार शोषण भइरहेको छ र यो हेरेर ठुलो हेरेर र भनिरहनु भएको छ मन्त्रीजी, उद्योग मन्त्रीजी भन्नुहुन्छ, लेखराज भट्टजी भनिरहनु भएको छ, मैले त उद्योगी चिनी उद्योगीलाई पक्राउ गर्न भनेकै हो, तर नेताहरू मलाई फोन गर्नुहुन्छ। को हुन् ती नेताहरू? लेखराज भट्टजी, तपाईँसँग भन्ने हिम्मत छ? हामीलाई खुसुक्क भन्नुहोस्, ती नेताहरूको पर्दाफास गर्नेछौँ जसले किसानलाई शोषण गरिरहेका छन्, चिनी उद्योगीहरू जसलाई फरार भनिएको छ, काठमाडौँमा खुल्लमखुल्ला हिँडिरहेका छन्। हो, यही हो मुलुक र यसलाई हामीले लोकतान्त्रिक गणतान्त्रिक मुलुक यस्तै हुन्छ, यही हो भनेर ताली बजाइदिनु पर्ने। र यसरी आलोचना गर्दा तपाईँलाई चित्त दुख्न सक्छ। सही काम गर्नुहोस्, त्यसको पक्षमा ताली बजाउने हिम्मत पनि छ। गलत कामको विरुद्धमा आलोचना गर्ने हिम्मत र निर्भीकता हामीसँग छ र त्यसलाई हामी दोहोऱ्याइरहन्छौँ। त्यही प्रवृत्ति हो हाम्रो। त्यो हामी हाम्रा दर्शकहरूका उहाँहरूलाई समक्ष गल्ती गर्नेहरूलाई पर्दाफास गर्ने, गलतहरूलाई उदाङ्गो बनाउने हाम्रो यो हिम्मत हो, हाम्रो यो पहल हो। त्यसलाई हामी निरन्तरता दिइरहनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा पहल एभिन्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर उखु किसानहरू भोकै सडकमा आन्दोलन गरिरहेका छन्। आफूले बिक्री गरेको उखुको मूल्य खोजेको हो। यो राज्य व्यवस्था परिवर्तन पनि खोज्या होइन, कुनै ठुलो पदको लागि आन्दोलन गरे पनि होइन। आफूले
रगत पसिना सिन्चित गरेर उब्जाएको उखुको मूल्य खोज्न त यो विधि दुःख गर्नुपर्छ र अहिले सरकारले हुन त चिनी उद्योगीहरूलाई पक्राउ गर्नको लागि पक्राउ पूर्जी जारी गरेको छ र स्थानीय प्रशासन मार्फत जिल्ला प्रशासन कार्यालय मार्फत। तर सम्बन्धित सम्बन्धित मन्त्रालयका विभागीय मन्त्रीज्यू नै भनिरहनु भएको छ चिनी उद्योगीहरूलाई पक्राउ नगरिदिनको लागि नेताहरूले नै मलाई फोन गर्ने गरेका छन्, त्यसकारण अहिलेसम्म चिनी उद्योगीहरू फरार भइरहेका छन्। काठमाडौँमा मजाले उपलब्ध हुन सक्ने चिनी उद्योगीहरूलाई पक्राउ नगरेर राज्यले दुईवटा चरित्र देखाएको छ। एउटा पक्राउ पूर्जी पक्राउ नगर्ने हो भने किन पक्राउ पूर्जी जारी गरेको, होइन भने पक्राउ पूर्जी जारी गरिसकेपछि किन पक्राउ नगरेको। फरार भनिएका चिनी उद्योगीहरू तपाईँ हामी सबैले भेट्न सक्ने गरी काठमाडौँमा उपलब्ध भइरहँदा यो गरेको चाहिँ के हो, आखिर यो हुन लागेको चाहिँ के हो यो देशमा। र अर्को कुरो मन्त्रीज्यू भनिरहनु भएको छ मलाई ती नेताहरूले फोन गरेर चिनी उद्योगीहरूलाई नपक्राउनको लागि भने जुन नेताहरू विभिन्न सामाजिक सञ्जालमा उखु उद्योगीहरूको पक्षमा ठुलो वकालत गर्ने गर्छन्। यस्तो दोहोरो चरित्र भएका नेताहरू को हुन् उद्योग मन्त्रीजी यहाँले भन्नुपर्छ, किनभने यो केवल तपाईको व्यक्तिगत विषय होइन, यो राष्ट्रको विषय हो, यो किसानको विषय हो, यो श्रमजीवी वर्गको विषय हो, जुन वर्गको लागि तपाईले हिजो जनयुद्ध गर्नुभएको होइन, जुन वर्गको लागि तपाईले हिजो लेखेका भित्तामा लेखेका ती नाराहरू अहिले पनि मेटिएका छैनन्। तपाईले गाउँदै, तपाईको दलले गाउँदै, तपाईको पार्टीले गाउँ-गाउँमा मादल र खैँचडी बजाएर गाउँदै गरेका किसानका पक्षका गीतहरू नेपाली जनताले बिर्सिया छैनन्, तपाईहरूले पो बिर्सिनुभयो। अनि तपाईहरूले बिर्सिनुभयो भनेर यसरी राष्ट्रको विरुद्धमा काम गर्नेहरूलाई तपाईँ भनिरहनु भएको छ। यस्ता फोनहरू पनि आउँछन् अनि तपाईँको त्यो दायित्व हो जनताको अगाडि ल्याइदिने र हिसाब किताब त जनताले नै राख्छन्, जनताले नै गर्छन्। आखिर के उद्योग मन्त्री लेखराज भट्टजीले भने जस्तै चिनी उद्योगीलाई पक्राउ नगर्न नेताको फोन आएपछि पक्राउ नपरेका हुन् अथवा के भएको हो, हामी यसकै बारेमा कुराकानी गर्छौँ। रौतहटमा श्रीराम सुगर मिलका सञ्चालकलाई पक्राउ गर्नका निमित्त पक्राउ पूर्जी जारी भएको छ। अहिले के भएको छ त, के पक्राउ पर्नुभयो उहाँहरू अथवा पक्राउ गर्ने पूर्जी चाहिँ जारी भयो अथवा फरार पो हुनुभयो कि के रहेछ वास्तविकता हामी बुझ्ने गर्छौँ। र स्मरण रहोस् श्रीराम सुगर मिल विशाल ग्रुप हामीले देखाएका थियौँ आदरणीय दर्शकहरूलाई पटक पटक विदेशबाट उच्च गुणस्तरको भनेर ल्याइने चकलेट, बालबालिकाले खाने बर्नभिटा र वृद्धले खाने हर्लिक्समा म्याद गुज्रिसकेपछि नेपाली जनतालाई बेच्ने त्यही विशाल ग्रुपको हो यो श्रीराम सुगर मिल। अहिले के भएको छ त, पक्राउ पूर्जी काटिएपछि के छ अहिलेको अवस्था। रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर यादवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते सबैजनालाई। हजुर नमस्कार। अनि अहिले के भइरहेको छ, श्रीराम सुगर मिलको सञ्चालकहरूलाई पक्राउ पूर्जी काटेका खबर त हामीले पाएका थियौँ, अहिले पछिल्लो अवस्थाको बारेमा कृपया जानकारी गराइदिनुहोस् त। अब यहाँले भने जस्तै अस्तिको दिन गृह मन्त्रालयमा हाम्रो माननीय गृहमन्त्रीज्यूको अध्यक्षताको समितिको बैठकको निर्णय बमोजिम कारवाही गर्नु भन्ने निर्देशन प्राप्त भयो बमोजिम। यहाँ हामी जिल्ला स्तरमा उखु यो उद्योगीबाट ठगीमा परेका किसानहरू हिजो हाम्रोमा बिहान आएर ठगीको उजुरी जाहेरी दर्ता गराउनुभयो र सोही जाहेरी बमोजिम 3 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको अवस्था। कसको विरुद्ध? 3 जना। हजुर भन्नुहोस् नाम सहित। हितेश गोल्छा, विकास अग्रवाल र पदमकान्त झा। श्रीराम सुगर मिल गरुडा रौतहट हजुर को उहाँहरू 3 जना सञ्चालक अनि उहाँहरू विरुद्ध पक्राउ पूर्जी जारी भएको अवस्था। र आज त्यो सञ्चालकहरूले यो श्रीराम सुगर मिलको खातामा भुक्तानी दिन बाँकी रहेको 35 करोड पैसा दाखिला भएको ब्याङ्कको विवरण सहित चिठी हामीलाई बुझाएको अवस्था छ जिल्ला कार्यालयले सम्बोधन गरेर। र उक्त चिठीसँगै उहाँहरूले भुक्तानीको कार्ययोजना समेत दिनुभएको छ। त्यो भुक्तानीको कार्ययोजना भनेको पुसको 3 गते अर्थात् भोलिबाट सुरु गरेर पुसको 8 गतेसम्ममा सक्ने गरी कार्ययोजना दिनुभएको छ। र त्यो कार्ययोजना बमोजिम सम्भवतः भोलिबाट त्यो वितरण प्रक्रिया सुरु हुन्छ। भनेपछि करिब 36 करोड तिर्न बाँकी बक्यौता छ भन्ने छ श्रीराम सुगर मिलको, त्यो रकम आइसक्या हो? त्यहाँ अनुमानित रूपमा प्रारम्भिक जानकारी अनुसार 35 करोड हो। यद्यपि स्थानीय किसानहरूको भनाइ त्यो पनि फेरि मौखिक अनौपचारिक हो कि करिब 41 करोड बाँकी छ। तर अहिलेसम्म श्रीराम सुगर मिलको खातामा दाखिला हुन आएको आज रकम भनेको 35 करोड। कहाँ आइपुग्यो त्यो, कसको खातामा एकचोटि दोहोऱ्याएर भनिदिनुहोस् त।
श्रीराम सुगर मिल जसको जसले तिर्न बाँकी छ, हजुर, त्यो मिलको खातामा 35 करोड रकम दाखिल हुन आएको छ र त्यो मिलको खाताबाट सम्बन्धित कृषकको खातामा पे हुने हो पैसा। भनेपछि भोलिदेखि उखु किसानहरूले श्रीराम सुगर मिल मार्फत हुनुपर्ने भुक्तानी पाउन सुरुवात गर्छन्। निश्चय। अनि यो रकम आइसकेको जानकारी यहाँहरूलाई आधिकारिक रूपमा प्राप्त भएको हो? आधिकारिक रूपमा लिखित रूपमा प्राप्त भएको। त्यसो भए अब श्रीराम सुगर मिलका सञ्चालकहरूको उसमा तपाईँहरूले जारी गरेको पक्राउ पूर्जी अनुसार उहाँहरूलाई पक्राउ गर्नु परेन भन्ने यहाँहरूको बुझाइ हो? पक्राउ पूर्जी त अब जारी प्राप्त भएपछि त्यो अदालती प्रक्रियाबाट जारी भएको छ। त्यसको अब टुङ्गो लाग्ने अदालती प्रक्रियाबाटै हो र मुख्य विषय भनेको किसानले जुन प्राप्त गर्नुपर्ने भुक्तानी छ त्यो भुक्तानीको प्रक्रिया भोलिबाट सुरु हुन्छ। त्यही त अब 41 करोडको कुरो छ त्यहाँ, किसानहरूको कुरा हामीले पनि बुझेका छौँ। अब 35 करोड जति भन्ने आएको छ, अझै केही किसानहरू अहिले पनि फेरि मारमा पर्ने। 41 करोड पनि फेरि औपचारिक रूपमै छ, सहित आएको अवस्था छैन, मौखिक रूपमा आएको हो। ओहो, त्यसो भए श्रीराम सुगर मिलका सञ्चालकहरू, यो बन्द मिलका सञ्चालकहरू पक्राउ पर्दैनन् त्यसो भए? त्यो हो कुरा? पक्राउ पर्ने नपर्ने त अदालती प्रक्रियामा छ। हैन, अदालतको सुन्नुस् न, प्रक्रिया अनुसार आदेश दिइसकेको अवस्था छ। प्रहरीले पक्राउ भोलिबाट उसले आफ्नो कार्ययोजना बमोजिम त्यो के अरे आफ्नो रकम भुक्तानी गर्यो भने त्यसको टुङ्गो भोलिबाट थाहा हुन्छ के हुन्छ। भनेपछि किसानहरूले भुक्तानी पाउन सुरु गरे भोलिबाट भने पक्राउ नगर्ने र यदि पाएनन् भने पक्राउ गर्ने योजना यहाँहरूको हो? निश्चय हाम्रो त्यसको लागि अब भोलि छलफल छ बिहान, त्यसबाट यो विषय टुङ्गिन्छ। हुन्छ इन्द्रदेव यादवजी, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। श्रीराम सुगर मिल रौतहट, यो सुगर मिलले करिब 41 करोड रकम बक्यौता राखेको छ किसानहरूलाई पछिल्लो 7 वर्षदेखि 2070 सालदेखि दिएको छैन। हुन त यो सुगर मिल अहिले बन्द गरिएको छ, तर पनि यसका सञ्चालकहरू जो लामो समयदेखि उखु किसानहरूको रकम भुक्तानी गरिरहेका थिएनन् र यतिखेर पक्राउ पूर्जी जारी गरिसकेपछि पक्राउ पर्ने डरले करिब 35 करोड रुपियाँ खातामा जम्मा गरिदिएको कुरा र भोलिबाटै रौतहटका श्रीराम सुगर मिलबाट पाउनुपर्ने बक्यौता रकम किसानहरूले पाउनु सुरु गर्ने दाबी हामीलाई त्यहाँका रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी गराउनु भएको छ र भोलिदेखि के हुन्छ हामी यसलाई फलोअप गर्नेछौँ र यदि ती भुक्तानी हुनुपर्ने ठाउँमा भुक्तानी भएन र त्यहाँ अझै पनि शोषण र किसानलाई मारमा पार्ने काम गर्यो भने पक्राउ गर्ने तयारी गरेको त भन्नुभएको छ। यस्तै अन्य थुप्रै सुगर मिल र चिनी उद्योगीहरू अहिले पक्राउ त परेका छैनन्, थुप्रै फरार भएका छन्, काठमाडौँमा मजाले उपलब्ध छन्, तर पनि प्रहरीले देख्दैन, सरकारले देख्दैन, किनभने ठुला नेताको फोन मन्त्रीज्यूलाई आएको छ पक्राउ नगर्नको लागि भनिएको छ। त्यसकारण अहिले सरकारले पक्राउ पूर्जी जारी गरे पनि चिनी उद्योगीहरूलाई पक्राउ गर्ने हिम्मत बटुल्न सकेको छैन। यस्तो हिम्मत बटुल्न पर्ने ठाउँमा हिम्मत बटुल्न नसक्ने र हामीले गरेका आलोचनाहरूमा चाहिँ अब पत्रकारिता क्षेत्र यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ र उद्योगीहरूले यसो गर्नुपर्छ, उखु किसानहरूले यसो गर्नुपर्छ, जो भोकभोकै सडकमा आएर आन्दोलन गरिरहेका छन् ती उखु किसानहरूलाई बिचौलियाको बिल्ला भिराउन समेत पछि नपर्ने सरकारप्रति हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन। प्रश्नहरू छन्, उत्तर शाब्दिक रूपमा होइन व्यवहारिक रूपमा खोजिरहेका छौँ। र अर्को एउटा समस्या निकै गम्भीर समस्या ललिता निवास जग्गा प्रकरणमा के भइरहेको छ, पछिल्लो अवस्था के छ र त्यहाँ यस्ता सरकारी कर्मचारी पनि छन् जो घरमा राखिएको सोफा सुनको जलप लगाइएको हुन्छ र घरमा नेपाली हुन्, राष्ट्रसेवक कर्मचारी हुन्। सुन्नुभएको थियो होला हिजो लिबियाका कर्णेल गद्दाफी मोहम्मद गद्दाफीको यस्तो बस्ने ठाउँ थियो, सुनले बनेको, र अहिले यस्तै खालका खबरहरू आइरहेका छन्। त्यो सोफा हेर्ने अनुमति त हामीलाई छैन, कहाँ देखाउँछन् र त्यो सोफा सुनको जलप लगाएका सोफामा बस्ने एकजना राष्ट्रसेवक कर्मचारीको बारेमा हामी खुलासा गर्नेछौँ केही समय पछाडि। दर्शकबिन, हामीसँग बालुवाटारको प्रधानमन्त्री निवासको हाताभित्र रहेको पूर्ण सरकारी स्वामित्वको 279 रोपनी सरकारी जग्गाको अर्को रहस्यसहित हामी आउनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।
चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, ललिता निवास जग्गा प्रकरणमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त दीप बस्नेतको सम्पत्ति विवरणहरू जसरी सार्वजनिक भइरहेका छन्, तपाईँ हामी सबैलाई अचम्म लागिरहेको छ। अचम्म लाग्छ, एकजना राष्ट्र सेवक कर्मचारीले यति धेरै सम्पत्ति कसरी कमाए होलान्। समाजको नजरमा निकै उन्नति प्रगति गरेका सफल दीप बस्नेतले के गरेछन् त? उनको अहिलेसम्मको राष्ट्र सेवाको कार्यकालमा के गरेछन्? यदि धेरै सम्पत्ति थुपार्दा हुन् त केही समाजका व्यक्तिहरू यसरी सम्पत्ति थुपार्नेलाई ठुलो सफल, धेरै नै राम्रो काम गरेको, जीवनमा उन्नति प्रगति गरेको भनेर हेर्ने गर्छन्। र कसरी गर्न सकेछन् त दीप बस्नेतले उन्नति प्रगति? कसरी यति धेरै सम्पत्ति, अर्बौंको सम्पत्ति? 32 बुतलीमा रहेको घर नै 7 रोपनी कम्पाउन्डमा रहेको कुरा आइरहेको छ। त्यो घरभित्रका सोफाहरूमा सुनको जलप गरेका कुराहरू र अर्बौं अर्बको लगानी गरेका कुराहरू र उहाँले आफ्नो सम्पत्ति लुकाउनका निमित्त, अकुत सम्पत्ति लुकाउनका निमित्त विभिन्न पार्टी प्यालेस होटलबाट यति धेरै आम्दानी गर्नुभएछ कि नेपालका अन्य होटलहरू त्यति धेरै आम्दानी गर्न सकेनछन्। दीप बस्नेत नै उहाँका आफन्तले नातागोताले लगानी गरेका होटलहरूबाट चाहिँ नाफा भएछ। कति राम्रो उद्योग चलेको, कति कमाउन सकेको, जे गर्दा पनि फाइदै फाइदा, जे सुयो त्यही सुन हुने कस्ता व्यक्ति रहेछन्, यसको बारेमा हामी यथार्थ विवरण पस्कन्छौँ हाम्रा दर्शक समक्ष। यस सम्बन्धमा तयार पारेको एउटा सामग्री हेरौँ। बालुवाटारको प्रधानमन्त्री निवासको हाताभित्र रहेको पूर्ण सरकारी स्वामित्वको 279 रोपनी सरकारी जग्गा हो ललिता निवास। तर उक्त 279 रोपनी सरकारी जग्गा मध्ये 136 रोपनी सरकारी जग्गा आफूलाई नेपाली भन्ने 175 जना राष्ट्रिय गद्दार दलाल बिचौलिया, केही भ्रष्ट सरकारी कर्मचारी र राजनीतिक ठेकेदारहरूले रातारात सरकारी जग्गा आफ्नो बनाए। देश र जनताको सेवा गर्ने नाममा सरकारी सेवामा प्रवेश गर्ने र अरबौं अरब भ्रष्टाचार गरी देशलाई कंगाल बनाउने राष्ट्रिय धमिराहरूको पछिल्लो उदाहरण हुन् दीप बस्नेत। अख्तियारका पूर्व प्रमुख रहेका दीप बस्नेत खोटाङ जिल्लाको बतासे छोरम्बु गाविसमा 2006 सालमा जन्मिएका हुन्। बस्नेतले विभिन्न सरकारी सेवामा रहँदा अचाक्लै भ्रष्टाचारबाट अरबौं अरब थुपारेको विभिन्न अनुसन्धानबाट देखिएको छ। दीप बस्नेत सुरुमा होटल सोल्टीको क्यासियर भएर काम गरे, त्यसपछि कृषि विकास बैंकमा करार कर्मचारी भए, अनि सरकारी सहकारीमा 1 वर्ष तराजु बोकेर युरिया मल बेचे। 2031 सालतिर दीप बस्नेत लोकसेवा आयोगबाट अधिकृतमा नाम निकालेर सरकारी सेवामा प्रवेश गरेका हुन्। लोकसेवाबाट अधिकृतमा नाम निकाले लगत्तै दीप बस्नेत सडक डिभिजन कार्यालय कोहलपुर वनबासाको लेखापाल भए। वनबासापछि उनी झापा दमकको सडक विभागमा लेखापाल भए। त्यसपछि ताप्लेजुङमा मालपोत अधिकृत, सिराहा लाहानमा मालपोत अधिकृत, झापामा मालपोत अधिकृत, काठमाडौँ विमानस्थल प्रमुख, भन्सार विभागको उपमहानिर्देशक, गृह मन्त्रालयको उपसचिव, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहसचिव, सूचना विभागको महानिर्देशक, कलकत्ताको महावाणिज्य दूत, श्रम विभागको महानिर्देशक, आन्तरिक राजस्व, भन्सार राजस्व कार्यालयको महानिर्देशक, पूर्वाञ्चल क्षेत्रीय प्रशासक, नेपाल सरकारको सचिव, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त हुँदै प्रमुख आयुक्तसम्म भए। यस अवधिमा दीप बस्नेतले राज्य लुटेर अरबौं अरब कमाएर देशलाई कंगाल बनाए। यतिसम्म कि राज्य लुटेर कमाएको पैसाले दीप बस्नेतले आफ्नो घरमा प्रयोग हुने सोफा, टेबल, दराज लगायत सजावटका अधिकांश चिजमा सुनको जलप लगाएको समेत खुल्न आएको छ। उता अख्तियारले पनि ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको भन्दै दीप बस्नेत सहित 175 जना विरुद्ध 2076 साल माघ 22 मा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गामा व्यापक हिनामिना गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दीप बस्नेतसँग 9 करोड 65 लाख बिगो माग दाबी गरेको थियो। मुद्दा दर्ता भएको 10.5 महिनापछि आइतबार बस्नेत बयानका लागि विशेष अदालतमा उपस्थित भएका थिए। ललिता निवासको सरकारी जग्गा गैर कानुनी ढंगले व्यक्तिका नाममा लगेको र अरबौं अरब भ्रष्टाचार गरेको अभियोगमा यतिखेर विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई थुन्नमा पठाएको छ। सरकारी जग्गामाथि गद्दारी गर्ने र देश लुटेर अरबौं थुपार्ने यस्ता राष्ट्रिय धमिराहरूको सम्पूर्ण सम्पत्ति जफत गरी तुरुन्त सरकारीकरण गरियोस्, हाम्रो पनि खबरदारी। दीप बस्नेत त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। कसरी चलखेल हुँदो रहेछ, भ्रष्टाचार हुँदो रहेछ र राष्ट्र जनताले खाइ नखाइ तिरेको कर, जनताको रगत पसिनाबाट उठेको राज्य कोषमा कसरी लामा हात गर्नेहरूले
अरबौँ लुट्दा रहेछन् एउटा प्रतिनिधि पात्र हुन्। मात्र दीप बस्नेत होइनन्, यस्ता दीप बस्नेत त कति छन्, कति अहिले कुन कुन आवरणमा छन् र नेपाली जनता, नेपाली राष्ट्रको रगत पसिना लुटेर चुसेर अरबौँ अर्ब कमाउनेहरू कहाँ पुगिसके। विदेश बसेका छोराछोरीहरूलाई यहाँबाट रकम पठाएर उतै आलिसन बङ्गला बनाइसके। मात्र एउटा दीप बस्नेतको कुरा गर्ने हो भने त उनको घरभित्र रहेको बारमा मात्रै विदेशी ब्रान्डका करोडौँको रक्सी रहेको खुलासा भएको छ। र हामीले भन्यौँ यस्ता सम्पत्ति विवरण हेर्दै गर्दा अचम्म लाग्छ। हिजो विदेशी केही कुराहरू विदेशी अन्तर्राष्ट्रिय स्तरमा अथवा विदेशमा यस्तो हुन्छ रे भनेर सुनेका नेपालीहरूले लिबियाका कर्णेल मोहम्मद गद्दाफीको घरमा त्यहाँका सङ्घर्षकारीहरूले, त्यहाँका आन्दोलनकारीहरूले घरभित्र पुगेर सुनको सोफा सार्वजनिक गरेका थिए। अहिले त जलप लगाएको सुनको सोफा रहेछ, सुनको जलप लगाएको सोफा करोडौँका ब्रान्डका, अन्तर्राष्ट्रिय ब्रान्डका रक्सीहरू रहेछन्। र यो के साँच्चै आफ्नै हिम्मतले, आफ्नै सङ्घर्ष र दुःख र पसिनाले कमाएको हो अथवा नेपाल राष्ट्र चुसेको हो? हामीले भनेका होइनौँ, सम्बन्धित निकायले भनिरहेको छ, थुप्रै प्रमाणहरू देखिएको छ, अनुसन्धानले भनिरहेको छ। राष्ट्र लुटेरै कमाएको यो सम्पत्ति विवरणहरू सार्वजनिक भइरहेका छन्। आखिर कसरी हुन्छ यस्तो परिस्थितिको निर्माण भइरहेको छ? भित्रभित्रै के भइरहेको छ? अन्य कति होलान् यस्ता उदाहरण? यो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, भ्रष्टाचार सम्बन्धी हेर्छ, त्यसकै आयुक्त हुनुहुन्छ उहाँ त पूर्व, त्यस्तै महालेखा परीक्षणको कार्यालय छ, त्यस्तै सतर्कता केन्द्र छ, त्यस्तै थुप्रै अन्य निकायहरू भ्रष्टाचार न्यूनीकरण गर्नको लागि कटिबद्ध भएर लागिरहेका छन्। तर भ्रष्टाचारीहरू मनलाग्दी गरिरहेका छन्। यो सम्भव कसरी हुन्छ? हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ पूर्व नायब महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीसँग। यस्तो पनि सम्भव हुँदो रहेछ। हजुर सुखदेवजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। हामीले दीप बस्नेतजीको एउटा प्रतिनिधि पात्रको रूपमा उभ्यायौँ। यस्ता प्रतिनिधि कति होलान् जसले चाहिँ अर्ब नेपाली जनताले तिरेको करबाट उठेको राजस्वबाट लुटेका खबरहरू बाहिर आइरहेका छन्। हामीले होइन, सम्बन्धित जो निकाय हुन् ती निकायले अनुसन्धान गरेका कुराहरू आइरहेका छन्। मैले तपाईँलाई एकदम अलिकता हाम्रा दर्शकलाई चासो हुनसक्छ, यसरी सम्भव छ एकजना व्यक्तिले अर्ब रकम यसरी लुटिरहँदा अन्य थुप्रै भ्रष्टाचार न्यूनीकरण सम्बन्धी विभिन्न निकायहरू छन्, त्यो के हेरेर बस्दो रहेछ, के रहेछ परिस्थिति जान्न मन लाग्यो। अब यस सन्दर्भमा त अब सम्बन्धित निकायहरू सरकारीकोहरूले सम्पत्ति शुद्धिकरण विभाग, त्यसै गरी सिबिआई, प्रहरी सम्बन्धी निकायले पनि छानबिन गरिरहेका भन्ने कुरो मैले जानकारीमा पाएको छु। यो भोलि तथ्य त भनौँ न क्रमशः प्रकाशित हुने भएरै जानेछ। अहिले यतिखेर चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै विशेष आधारमा चाहिँ नि जुन मुद्दा दायर गरेको छ र मुद्दा दायर गरेको क्रममा उहाँलाई चाहिँ नि भनौँ न छेकथुन आदेश अन्तर्गत चाहिँ केही दिन अगाडि चाहिँ नि कारागारमा चाहिँ नि राख्ने काम भएको छ। अब यसलाई चाहिँ नि कुन आधारमा कसरी गर्यो, किन यो गरियो भन्ने कुरो चाहिँ नि अब त्यो काम कारबाहीलाई लिएर चाहिँ अलिकति समीक्षा गर्नु। म यो ललिता निवास जग्गा प्रकरणमा दीप बस्नेतजीको भूमिकामा जानुभन्दा अगाडि अलिकता दीप बस्नेतको मात्रै कुरा नगरौँ है। उहाँ त एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, सम्बन्धित निकायले छानबिन गर्दैछ, यो जिम्मा उहाँहरूलाई हो, हामी फैसला गर्न बसेका होइनौँ, हामी फैसला गर्दैनौँ। उहाँ भोलि चोखो हुनुहुँदो रहेछ भने दुधको दुध पानीको पानी भएर सफाइ पाउनु होला, त्यो कुरो नेपाली जनताले जान्न पाउनुहुन्छ, हामी त्यो कुरा पनि देखाउनेछौँ। तर मैले अलि सोधेको चाहिँ यस्तो सम्भावना रहन्छ एउटा व्यक्ति जो चाहिँ अब विभिन्न ठाउँमा जागिर खाएर राष्ट्र सेवा गर्दा गर्दै अब बाहिर सार्वजनिक जीवनमा आउँदा त उहाँ त अर्बपति भइसकेका स्थिति सम्भावना हुन्छ? तपाईँ पनि पूर्व नायब महालेखा परीक्षक भइसकेका थुप्रै सचिवज्यूहरू, थुप्रै अब पूर्व हामी कर्मचारीहरू पनि देखिरहेका छौँ। यो सम्भावनाको कारण चाहिँ के हो भनेर जान्न मन लाग्यो। अब सामान्यतया भनौँ न एउटा सरकारी जागिर खाएर आफ्नो सेवामा रहेर एउटा राष्ट्र सेवकको नाताले भनौँ तलब भत्ता मात्रै लिएर कुनै पनि पदाधिकारी कर्मचारीले चाहिँ नि अरबपति हुने अथवा भनौँ न एउटा ठुलो मात्रामा धन आर्जन गर्न त अहिलेको स्थितिमा मुलुकमा यो सम्भव छैन। अलिकति केही भनौँ न तलबदेखि बाहेक आफूले काम गर्ने सिलसिलामा विभिन्न निकायमा बसेर भनौँ न एउटा अनुचित काम गर्दा नै धन कमाउने स्थिति रहन्छ सरकारी पदाधिकारीले। नत्र के उसको आफ्नो पुर्ख्यौली हुनु पर्यो, के आफूले व्यापार व्यवसाय गरे हुनु पर्यो भनेपछि कर्मचारीलाई त्यो गुन्जाइस नै रहेन व्यापार व्यवसायको। त्यसले गर्दा ठुलो रकम धनराशि कमाउन त भनौँ न कुनै पनि पदाधिकारीले यो नभनिकन
भ्रष्टाचार जन्य काममा संलग्न भएकै अवस्था हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसो भए त अब भ्रष्टाचार सम्बन्धी ठुल्ठुलो अनुसन्धान गर्ने भन्दा पनि कोले भ्रष्टाचार गरेका छन् उनको बसाई उहाँहरूको स्थिति अहिलेको परिस्थिति हेर्ने पनि थाहा भइहाल्दो रहेछ नि त होइन? हजुर, कत्रा घरमा बसेका छन्, त्यो आम्दानीको स्रोत के हो, सामान्य कुरो रहेछ होइन? भ्रष्टाचार भएको छ कि छैन, कसले भ्रष्टाचार गर्यो, को कर्मचारी चाहिँ साधकी रहेछ, को कर्मचारीले लामा हात गर्दो रहेछ भन्ने कुरा त ऊ अहिले कुन परिस्थितिमा छ, कस्तो घरमा बस्दो रहेछ भन्ने कुराले पनि सिधा देखिन्छ र थप अनुसन्धान गर्दै जाँदा अन्तमा थाहा पाउने कुरा रहेछ नि त यो त होइन? हजुर। अब भनौँ न, अब यही ललित निवास प्रकरणमै उ गर्दाखेरि चाहिँ नि जुन एउटा भूमि सुधार मन्त्रालयबाट प्रस्ताव जानुपर्ने थियो, भौतिक योजना मन्त्रालयबाट गएको कुराहरू अहिले सार्वजनिक भइरहेछ। त्यसै गरी भनौँ न सरकारी जग्गा मोहीका नाममा छ भनी फाइल खडा गरी मन्त्री परिषदमा प्रस्ताव पठाएको आरोप लगाइएको छ। अर्कोतिर नक्कली मोहीका नाममा जग्गा दर्ता गर्ने निर्णय भएको थियो भन्ने कुरो जुन आयो, जुन सरकारी भूमि प्रशासन ऐन अनुसार चाहिँ नि जुन मोही को लगत खडा गर्ने र मोही कायम गर्नको लागि चाहिँ नि निर्माण तथा यातायात मन्त्रालयबाट चाहिँ नि प्रस्ताव पठाएर त्यो मिल्दैन, यो कानुनी रूपमा सरासर गलत छ। यो भूमि सुधार मन्त्रालय अन्तर्गतबाटै प्रस्ताव जानुपर्ने थियो। यहाँ चाहिँ नि ठुलो प्रक्रियागत र कानुनीगत रूपमा चाहिँ त्रुटि भएको अवस्था हो। यो स्थिति चाहिँ नि देखिन्छ। तर हेर्नु न, राष्ट्र सेवक कर्मचारीले नयाँ नेता आए पनि देशको ऐन कानुन प्रक्रिया बुझाउनु पर्ने दायित्व दिप बस्नेतजीले तपाईँले जे भन्नुभयो यो सबै वातावरण बनाइदिनु भएको हो नि होइन? त्यो त तथ्य हो नि, अहिलेसम्म सार्वजनिक भएको तथ्य त त्यो हो नि होइन? राष्ट्र सेवक कर्मचारीले राजनीतिक दलबाट आएका नेताहरू अथवा मन्त्री भएर आइसकेपछि कुनै निर्णय गराउन खोजे पनि त्यो रोक्ने काम यदि गलत छ भने गलत हो, यसलाई यो निर्णय यो ऐन यो कानुनले दिँदैन भनेर गर्नुपर्ने ठाउँमा दिप बस्नेतजी सचिव रहँदै गर्दा, उहाँले विभिन्न सरकारी कार्यालयमा नेतृत्व गर्दै गर्दा जे गर्नुभयो त्यो त सार्वजनिक भएको यथार्थ तथ्य हो नि। अब अरू निकायको कुरो त त्यति मैले भनौँ न जानकारीमा पाउनु भन्दा नि मैले चाहिँ यो जुन बालुवाटार जग्गा प्रकरणकै कुरोमा गर्नुपर्दा जुन भनौँ न यो कार्यदल सरकारले गठन गरेका थियो एउटा शारदा त्रितालको संयोजकतामा, त्यो समितिको प्रतिवेदनले पनि जुन उहाँले गरेको काम कारबाही चाहिँ नि गलत भनेर उल्लेख गरेका छ, एउटा गलत उल्लेख गर्यो। अनि त्यसै गरी चाहिँ नि एउटा जुन प्रस्ताव चाहिँ नि भूमि सुधार मन्त्रालयबाट जानुपर्ने हो भौतिक योजना मन्त्रालयबाट जानु र त्यो पठाउनु चाहिँ नि एउटा भौतिक योजना मन्त्रालय काम त सडक सम्बन्धी आफ्नो काम कार्यक्षेत्र छोडेर जुन सरकारी कार्यविभाजन नियामलले पनि भूमि सुधार मन्त्रालय र निर्माण यातायात मन्त्रालयको काम विभाजन छुट्टै छुट्टै गरेको छ नि। त्यसले गर्दा यो अर्काको क्षेत्रमा किन गयो, किन यो काम गरियो भन्ने यहाँ छ महत्त्वपूर्ण प्रश्न छ। हुन त एकजना सचिवले मात्र पठाएर हुँदैन, विभागीय मन्त्रीको नि यसमा ठुला माछाहरू पनि मुछिएका छन् र यो कुरो त सम्बन्धित निकायले छानबिन र अनुसन्धान गरेर दुधको दुध पानीको पानी गर्ला, गरेन भने हामी पनि खबरदारी गरिरहन्छौँ। तपाईँहरू जस्ता व्यक्तिहरूले पनि खबरदारी गर्नु। सुखदेवजी धन्यवाद यहाँलाई। हस्, यहाँले चाहिँ एउटा लोकप्रिय जुन टेलिभिजन मार्फत मलाई चाहिँ यसबारेमा दुई शब्द बोल्ने एउटा मौका दिनुभयो, त्यसको लागि म पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्, धेरै धन्यवाद छ। पूर्व नायब महालेखा परीक्षक सुखदेव भट्टराई खत्री यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। ललिता निवास जग्गा प्रकरणमा मुछिएका र अरबौं रकम कमाउन सफल हुनुभएका समाजको केही व्यक्तिहरूको नजरमा निकै सफल व्यक्ति दिप बस्नेतजीको मात्र एउटा व्यक्तिको कुरा गरिरहेका छौँ, प्रवृत्तिका कुराकानी गरिरहेका छौँ। यो विषयलाई त्यसै छान्ने छौँ, फलोअप पनि हामी गर्नेछौँ। र दर्शकवृन्द, अब कोरोनाको सङ्क्रमणको महामारी जारी रहे पनि अहिले विभिन्न ठाउँहरू खुला भइसकेका छन्, तर चलचित्र हलहरू बन्द भए अब खोल्नु पर्यो भन्ने प्रयास भइरहेको छ र आउँदो पुस 10 गतेबाट चलचित्र हलहरू पनि खोल्ने कुरा भइरहेको छ। साँच्चीकै चलचित्र हलहरू खोल्दा नेपालको मनोरञ्जन क्षेत्र र विशेष गरी चलचित्रको क्षेत्रलाई र अहिले हलहरू मार्फत कोरोना सङ्क्रमणको जोखिम कतिको हुन्छ, के छ तयारी? हल सञ्चालक तथा वितरकहरूको साझा संस्था नेपाल चलचित्र सङ्घका अध्यक्ष मधुसूदन प्रधानसँग हामी कुराकानी गर्छौँ। अहिले हल सञ्चालन गर्न हुन्छ कि हुँदैन र चलचित्र हलहरू सञ्चालन गर्दा कोरोना सङ्क्रमणको जोखिम बढ्छ कि बढ्दैन, कि साँच्चै अहिले कोरोना सङ्क्रमणको जोखिम लिएर पनि सबै मानिसहरू अब के आफ्ना पेसा व्यवसायहरू सुरु गर्न थालिसकेको परिस्थितिमा हलहरू बन्द हुँदा, चलचित्र क्षेत्र बन्द हुँदा चाहिँ यसले कस्तो प्रभाव पार्छ? हामी नेपाल चलचित्र सङ्घका अध्यक्ष मधुसूदन प्रधानसँग कुराकानी गर्दैछौँ। हजुर मधुसूदनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार। अब तपाईँहरूले पुस 10 गतेबाट चलचित्र हलहरू सञ्चालन गर्ने भन्नुभएको छ, सरकारले अनुमति दिएको छैन। सरकारको अनुमति बिनै यहाँहरू अब अगाडि बढ्न लाग्नु भएको हो? अब हामीले प्रयास गर्दा गर्दै हामीले एकदम कहीँ जाने ठाउँ हामी भएन। अब कमसेकम यो सरकारले यो दबाब सङ्घर्ष यो आन्दोलनको भाषा मात्र बुझ्ने भएको हुनाले हामी बाध्य भएर हामी पीडितहरूले हामीले पौषको 10 गतेदेखि सिनेमा हल खोल्ने भनेर हामीले प्रेस विज्ञप्ति जारी गरेको। अब चलचित्र निर्माता र वितरकहरूले नयाँ चलचित्र हामी दिँदैनौँ भन्नु भएको परिस्थितिमा यसै त हलहरू खाली हुन्थे पहिला पनि नयाँ चलचित्र लाग्दा पनि। अब अहिले न नयाँ चलचित्र लाग्छ अनि पुरानै चलचित्र अब तपाईँहरूले प्रदर्शन गर्नुहुन्छ हलमा? होइन, अहिले यो के छ भने कमसेकम यो चलचित्र क्षेत्रलाई चलायमान गर्नको लागि हामीले अहिले पुरानो नयाँको कुरा गरेको होइन कि कमसेकम सिनेमा हल 9 महिना भइसक्यो बन्द भइरहेको, त्यसमा आउने कमसेकम एउटा वातावरण बनाउनको लागि हामीले यो प्रयास गरेको होइन। चलचित्र क्षेत्रलाई चलायमान बनाउँदा कोरोना पनि चलायमान होला नि त, त्यहाँबाट सर्ला नि त? होइन होइन, त्यो अस्ति हालसाल मात्र एउटा इन्डियामा एउटा एजेन्सीले एउटा रिसर्च गरेको छ, सबैभन्दा सिनेमा हलमा सुरक्षित छ भन्ने चिज एउटा त्यो त भारतको कुरो हो। नेपालका सिनेमा हलहरू कतिको सुरक्षित छन् त? मापदण्ड के यहाँहरूले ल्याउनुहुन्छ? कसरी कोरोना संक्रमणको जोखिमलाई घटाएर हल सञ्चालन गर्ने योजना छ त? पुस 10 गतेबाट अब भनिहाल्नुभयो, हामी अब एकल ढङ्गबाट पनि अगाडि बढ्यौँ भन्नुभएको छ। सरकारको अहिले समन्वय भइरहेको छैन, के छ त त्यस्तो तपाईँहरूको तयारी चाहिँ? होइन, हाम्रो तयारी छ। हामीले चलचित्र विकास बोर्डलाई, सञ्चार मन्त्रालयलाई हामीले एउटा WHO को मापदण्ड र जनस्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार नै हामी त्यसमा अक्षरश पालना गर्छु भनेर हामीले त्यहाँ एउटा मोडालिटी एउटा पेश गरेको छु। कमसेकम हामीले सिनेमा हलमा एउटा स्वास्थ्यको मापदण्डलाई अपनाएर हामीले त्यहाँ सेनिटाइजरहरू हामीले युज गर्छु। त्यसपछि हामीले प्रत्येक शोमा डिसइन्फेक्ट गर्छु। हामीले टिकट सबै अनलाइनमा बुकिङ गर्छु हामीले, र पालो एकचोटि प्रवेश हुँदाखेरि प्रवेशद्वारबाट 10 जना जान्छ, त्यसपछि अर्को 10 जना पठाउँछु। त्यसरी हामीले एकदम चलचित्र सुरु भइसकेपछि हल त बन्द हुन्छ नि, बन्द अवस्थामा रहेका हलमा कोरोना सर्ने जोखिम बढी हुन्छ नि, होइन र मधुसूदनजी? हजुर हजुर। अनि बन्द हलभित्र त त्यहाँ सरिसकेका हुन्छ, बाहिर निस्कँदा 10 जना निस्के पनि, भित्र पस्दा 10 जना छिरे पनि अन्ततः कोरोना संक्रमणको केन्द्र बन्न सक्दैन चलचित्र हलहरू? होइन, त्यसरी हुँदैन, त्यो हुँदैन। हामीले त्यसको लागि भने अन्त्यमा भन्नुहोस् त, त्यसैले सरकारले अनुमति नदिए पनि यहाँहरू पुस 10 गतेभित्र चलचित्र हल सुरुवात गर्ने हो? हजुर हो। ल हस्, धेरै धन्यवाद छ। हल सञ्चालक तथा वितरकहरूको साझा संस्था नेपाल चलचित्र सङ्घका अध्यक्ष मधुसूदन प्रधान यतिखेर हामीसँग जोडिरहनु भएको छ र हामी उहाँसँग कुराकानी गऱ्यौँ। पुस 10 गतेबाट नेपालका चलचित्र हलहरू सञ्चालन गर्ने कुराहरू आइरहेको छ र दर्शकवृन्द हामीले राख्यौँ उखु किसानका समस्या मात्र समस्या होइन, समाधान भएको छ। भोलिदेखि भोकै परेका उखु किसानहरूलाई हामी हाम्रो सहयोगी हातहरू मार्फत खाद्यान्न पुर्याउनेछौँ, खानाको व्यवस्था गरेका छौँ। त्यस्तै आज उठाएका विभिन्न खालका समस्याको समाधानका निमित्त पहल सुरु भइसकेको छ र अन्य समस्यालाई समाधान गर्न निमित्त हामी ती समस्यामा फलोअप पनि गर्नेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास न्युज पहलको आजको श्रृङ्खलाको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभेन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त, नमस्कार।